यसै गरी संस्थाका सदस्य श्री दिलकुमारी श्रेष्ठज्यूलाई आसन गरिदिन अनुरोध गर्दछु। यसै गरी सदस्य श्री गोविन्द श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आसन क्रममा यसै संस्थाका सदस्य श्री माया पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमको निम्तिमा स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण केयर सदस्य महानुभावहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै संस्थाका कर्मचारी ज्यू परिमला श्रेष्ठज्यू र ज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। यसलाई छाती राखेर म कार्यक्रम अगाडि बढाउन चाहन्छु। उपस्थित हुनुभएमा उहाँहरूलाई फेरि आसन ग्रहणमा जोड्न होला र अब अगाडि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रा अर्पण बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष उपस्थित सबैजनालाई मेरो नमस्कार। आज यस 14औं साधारण सभा तथा 5औं अधिवेशनमा सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, ऋण कमिटीका संयोजक तथा सदस्यज्यूहरू, सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, यस साधारण सभालाई सभ्य र भव्यसँग सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण शेख धनी दिदीबहिनी, दाजुभाइ, बुवाआमा, सबै कर्मचारी ज्यूहरू तथा अन्य उपस्थित हुनुहुने महानुभाव ज्यूहरूमा यस अर्पण सहकारीका सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत साथै नमस्कार टक्राउँछु। विशेष गरी आफ्नो अमूल्य समयमा केही समय निकालेर हाम्रो कार्यक्रममा आइदिनु भएकोमा प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। ताली लगाउनुहोस् है सब। धन्यवाद। अब यो ब्यानर वाचन गरेर उद्घाटनको कार्यक्रमको हार्दिक धन्यवाद व्यक्त गर्दै
अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो 14औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको समुद्घाटन भएको भिडियोमा यहाँ सबैले जानकारी गराउन चाहन्छु। धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। उहाँले ब्यानर पढेर उद्घाटन गरिसक्नु भएको छ। अब म यहाँ न्याउ पुचाउनु है राष्ट्रिय गानाको लागि साधारण सभा छ नि आज। तिमी आउनु न र दाजु त आउनु पर्छ। राष्ट्रिय गानाको लागि ल राख एकछिन गाना लगाइदिनु। साथीलाई तयारी गरिदिनु हुन अनुरोध गर्दछु। तयार छ? हाम्रा सल्लाहकार श्री निरञ्जनलाल कक्षपतिज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो माइक पनि उहाँलाई मैले हस्तान्तरण गर्दछु। धन्यवाद। हाम्रा पूर्व उद्घोषक श्री विष्णुबहादुरज्यूलाई धन्यवाद दिँदै यहाँ समक्ष म राष्ट्रिय गानको लागि सबैजनाहरू रेडी। धन्यवाद। पानीको छिटा म लोकहरि श्रेष्ठ यस संस्थाको अध्यक्ष भइसक्दै संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत साथै अभिवादन गर्दछु। सहकारीको मूल्य, मान्यता र सिद्धान्तको आधारमा सदस्यहरूमा छरिएर रहेको स्रोत र साधनलाई एकीकृत गरी सदस्यहरू स्वयंद्वारा सञ्चालित एवं नियन्त्रित सहकारी संस्थाको माध्यमद्वारा प्रत्येक सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको लागि 2064 साल पौष 12 गते जिल्ला डिभिजन सहकारी कार्यालय रूपन्देहीमा विधिवत रूपमा अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको दर्ता भई कार्य प्रारम्भ भएको सम्पूर्ण महानुभावहरूमा यस गरिमामय सभामा जानकारी गर्दछु। आज 14 वर्षको अन्तरालमा हामी 14औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशन गर्न गइरहेका छौँ। 2075 साल असोज 22 गते चौथो अधिवेशनबाट मेरो नेतृत्वमा यस कार्य समितिलाई कार्यभारको जिम्मा दिनुभएको थियो। तपाईहरूको संस्थाप्रतिको माया, ममता र हामीलाई दिनुभएको मार्गदर्शनबाट हामीले गरेको कार्य निम्न अनुसार गरेको द्वारा अवगत गर्दछु। 1. बैठकको उपस्थिति। यस कार्यकालमा जम्मा हामी 32 वटा बैठक बसेको र उपस्थितिको तालिका निम्न कि उहाँहरूको सोचलाई
विचारपूर्ण गरेर हामी सबै एक ठाउँमा बसेर आफ्नो क्रियाकलाप गर्ने अवसर प्रदान गर्नुभएको छ। तसर्थ म यस सम्मानित सार सभामा उहाँहरूको स्मरण पनि गर्न चाहन्छु र मेरो एउटा बाध्यता पनि छ। म अघिल्लो पटक पनि हाम्रो लोकरीजीले सार सभामा निमन्त्रण गर्नुभएको थियो, कार्यव्यस्तताको कारणले अथवा अन्य संस्थाहरू पनि समय दिइसकेको हुनाले समय दिन सकिन। आज पनि त्यस्तै परिस्थिति छ। मेरो आफ्नै संस्थाको पनि साधारण सभा छ 1 बजेबाट। त्यो बाध्यताले म चाँडै बोलेर जानुपर्ने मेरो के अरे अनिवार्यता रहेको हुन्छ, किनभने म त्यसको कार्यकारी निर्देशक आफै भएको हुनाले मेरो पूर्व उपस्थित हुनु जरुरी छ। यो बाध्यतालाई यहाँले बुझ्नुहुनेछ र सर्वप्रथम त म यो संस्था नामैले अघिल्लो छ अर्पण भन्ने कुरा यो त्यागसँग जोडिन्छ, प्रतिबद्धतासँग जोडिन्छ अनि यसको सद्भावसँग जोडिन्छ अनि सदैव यो पवित्र शब्द पनि हो। तसर्थ यो अर्पण बचत तथा ऋण सहकारी संस्थामा आबद्ध हुनु भनेको एउटा आफ्नो श्रीवृद्धि अथवा आफ्नो श्रेयलाई उच्च स्तरमा राख्नु पनि हो। त्यो हिसाबबाट शेयर सदस्यहरूले, सञ्चालक समितिका साथीहरूले, लेखा सुपेशक समितिका साथीहरूले त्यही ढङ्गबाट यो संस्थाको गरिमा नामअनुसारको काम गर्ने सन्दर्भमा यहाँहरू प्रतिबद्ध रहनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। छोटो मिठो प्रतिवेदन प्राप्त भएको छ। धेरै सहकारी संस्थामा धेरै लामो कुराहरू हुन्छन् तर कुराहरूको जिस थोरै हुन्छ, तर यो थोरै भएर पनि धेरै कुराहरू बोलेको छ। संस्थामा आफूले गरेका कामहरू को उल्लेख गर्ने, नसकेका कामहरू गर्न सकेन भनेर स्पष्ट बोल्ने यो प्रतिवेदनले त्यो अंगीकार गरेको छ। किनभने धेरै सहकारी संस्थाहरूमा काम गर्न नसकेको हुन्छ तर शब्दजालले डेरेर घुमाउरो पाराले गर्नु त खोज्या हो, अरूले साथ दिएनन् भन्ने किसिमले प्रतिवेदनहरू प्रस्तुत हुने हामीले देखेका छौँ। त्यो रोगबाट यो संस्था मुक्त भएको छ। तसर्थ म केही सुझाव र समस्या राख्न अनुमति चाहन्छु। सर्वप्रथम त जिल्ला सहकारी सङ्घमा यो संस्था आबद्ध छ। जिल्ला सहकारी सङ्घ रूपन्देहीको म अध्यक्ष पनि भएको हुनाले यो संस्था जिल्ला सहकारी सङ्घको सदस्य संस्था पनि हो। संस्थाले आफ्नो सदस्यले निर्वाह गर्नुपर्ने भूमिका पक्का पनि निर्वाह गरेको हुनुपर्दछ। यदि त्यो निर्वाह नगरेको अवस्था छ भने त्यसलाई नियमित गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने अब हामी यो पुष महिनामा त हामी गइसकेनौँ साधारण सभा सम्पन्न गर्न, माघ महिना हामी गर्ने तयारीमा जान्छौँ। यो सहकारी जिल्ला सहकारी सङ्घ सन्दर्भमा यति कुरा राखेँ। दोस्रो कुरो यो 500 सदस्य पुर्याउन सकेन भन्ने कुराहरू छ। यसलाई हामी सदस्य वृद्धि गर्ने एउटा स्ट्राटेजी नै बनाउनु पर्ने हुन्छ। कसरी हामी सदस्य वृद्धि गर्ने, अब एकातिर त्यो कुरा छ भने अर्कोतर्फ फेरि के छ भन्नाले एउटा विषयको एउटै प्रकृतिको सहकारीमा 2टा सदस्य नहुने भन्ने हाम्रो सहकारी ऐन 2074 व्यवस्था गरेको पनि छ। ती कुरालाई मध्यनजर राखेर सन्तुलन मिलाएर हामी सदस्य वृद्धि गर्ने सम्बन्धी हाम्रो एउटा स्ट्राटेजी नै तयार गर्नुपर्छ। त्यो स्ट्राटेजी तयार गर्नको लागि म गरेर धेरै अगाडि बढ्नको लागि अब निर्वाचित हुने अथवा नयाँ गठन हुने सञ्चालक समितिहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसका धेरै तरिकाहरू छन्। अब कानुनलाई पनि हामीले मान्नुपर्ने अनि संस्थाको स्वार्थलाई पनि हामीले ध्यान दिनुपर्ने अनि सदस्य पनि वृद्धि गर्नुपर्ने, यी 3टा कुराहरू फरक ढङ्गमा भएको हुनाले हामीले यो साप पनि मरोस् र टी पनि नमरोस् भन्ने हिसाबबाट जानुपर्ने हुन्छ। एउटै घरको हामीले 2-3वटा सदस्य पनि बनाउन सकिन्छ। नाम फरक भएको हुनाले अहिले तत्काललाई त्यो समस्याबाट हामी टार्न सक्छौँ।
त्यति भयो भने सदस्य फेरि 500 हामीले न्यूनतम पुर्याउनु पर्ने हुन्छ। तब मात्र हामीले नगरपालिका क्षेत्रमा आफ्नो कार्यक्षेत्र बढाउन सकिन्छ। अन्यथा एउटा वडाभित्रै सीमित रहनुपर्ने बाध्यकारी व्यवस्था पनि आयोगले गरेको छ। तसर्थ त्यो सदस्य सङ्ख्या 500 होइन कि 500 भन्दा बढी बढाउने। अब हाम्रा नयाँ आउने बुहारीहरूलाई पनि हामी सदस्य बनाउन सक्दछौँ। छोरीहरू त आफ्नो भइहाले, छोराछोरीहरू सबै भइहाले। यसरी चाहिँ अब हामी सदस्य वृद्धि गरौँ, अन्य साथीहरूलाई पनि आकर्षित गरौँ। र यो आकर्षण गर्ने सन्दर्भमा हामी बिचमा सौहार्दता जरुरी चाहिन्छ। एक आपसमा घुलमिल हुने, के अरे मिलनसार किसिमका व्यवहारहरू गर्ने र आफ्ना कुराहरू सदैव संस्थागत कुराहरू सदैव अगाडि सारेर कुरा गर्ने। एकपल्ट भनेर भएन, दुईपल्ट भएन भनेर हामी पछि हट्नु हुँदैन। बारम्बार नै हामी अपग्रेड गर्नुपर्ने हुन्छ। यो संस्थाहरू धेरै भएको हुनाले वास्तवमा यो संस्था यहाँ विशिष्ट अतिथि हुनुहुन्छ। उहाँको संस्था धेरै बलियो, रूपन्देही जिल्लाको ठुलो सहकारी संस्थाहरूमध्ये पर्दछ। अब त्यसको ताप पनि यो संस्थाले पक्का पनि बेहोरेको छ। त्यसलाई पनि सिचोल्ने किसिमबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। र दोस्रो कुरो, यो कोषको विभाजनका सन्दर्भमा केही कुरा राख्न म अनुमति चाहन्छु। अहिले हामी सहकारी अभियानको प्रयत्नबाट प्रदेश सरकारसँग धेरै लबिङ गरेर, धेरै बहस पैरवी गरेर हामीले 20 करोडको एउटा कोष स्थापना गरेका छौँ। प्रदेश सरकारले व्यवस्थापन गरेको छ। त्यसमा सहकारी मार्फत गरिने व्यवसायहरू, सदस्यहरूले गर्ने व्यवसाय, सहकारीले गर्ने होइन कि सहकारीका सदस्यहरूले गर्ने व्यवसाय, त्यसलाई 3% ब्याजमा त्यो कोष परिचालन गर्न सकिन्छ। 3%मा पनि त्यो काम सम्पन्न भइसकेपछि 2% फेरि त्यही सदस्य व्यवसायलाई फिर्ता हुन्छ र 1% हाम्रो के अरे संस्थामा त्यो प्रशासनिक खर्च बापत त्यो राख्ने व्यवस्था चाहिँ छ। यही हिसाबबाट हाम्रो त्यो सहुलियत कर्जा अन्तर्गत आउने हुनाले जम्मा चाहिँ सदस्यहरूले आफ्नो व्यवसाय गरे बापत तिर्नुपर्ने रकम भनेको 1% मात्रै हुन्छ। यसको सुविधा लिनको निमित्त हामीले कोष व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो कोष व्यवस्थापनको नाम चाहिँ सहुलियत कर्जा कोष हो। तसर्थ त्यो सहुलियत कर्जा कोषको रकमको आधारमा त्यसको सीमा तोकिने हुन्छ। जति हामीले कोष हाम्रो त्यो सहुलियत कर्जा कोषमा जति व्यवस्थापन गर्छौँ त्यही आधारमा नै त्यो रकम प्राप्त हुने हुनाले त्यसलाई विशेष ध्यान दियोस्। यहाँ के अरे लाभांश फिर्ता कोषमा के अरे कोषमा चाहिँ हामी 35% राखेका छौँ होइन। त्यसलाई हामी न्यूनतम रूपमा 25% राख्नुपर्ने के अरे व्यवस्था चाहिँ छ। 10% त्यहाँबाट सल्लाहकारज्यूहरू, लेखाका सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित सिएल महानुभावहरूमा सर्वप्रथम मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले यो संस्था यहाँसम्म अब यो म चाहिँ सानो कुरो के राख्छु भने यसलाई हामीले चाहिँ दर्ता गरेर यहाँसम्म लिएर आउँदाखेरि अब जुन चाहिँ नि प्रगति गर्नुपर्ने हो त्यो हुन नसके पनि अब यो कर्मिक रूपमा अब अहिले यसले चाहिँ फर्को मार्दैछ। त्यसको लागि अब तपाईँ हामी सबैको साथ चाहियो। सबैले अझ बढी मेहनत गर्नुपर्ने स्थिति देखियो र आजको यो चाहिँ प्रतिवेदनमा यहाँहरूले कतिको ध्यान दिनुभयो। हामी प्रोग्राममा छु यो 14-15 वर्षमा सहकारी अब कार्य समितिका साथीहरू सहकारी कमसेकम एउटा चाहिँ थोरै बैठक भत्तासम्म लिन सक्ने परिस्थितिमा बल्ल आइपुग्यो।
त्यसो भएको कारणले अझै हामीले गर्नुपर्ने कामहरू आएको छ। हामी सबैले भएन त्यसमा समर्थन जनाएका छौँ। अब यहाँहरूको भनौँ न अब अन्य कहिले आउँछ आएको बेलामा सदस्य साथीहरूले अब त्यहाँबाट हलबाट यो सबै छैन पास गरिसकेपछि अब प्रतिबद्धता जनाउने अथवा आज फेरि यता बिजी छु त्यसलाई हामीले चाहिँ त्यहाँ त्यहाँ गएर अगाडि लैजाने छोड्नु नै हामी चाहिँ पुगेको रूपमा हामीले बुझ्यौँ र त्यसो भएको कारणले अब हामीले काम चलिरहेको छ त्यो अन छ अब यसलाई अझ चुस्त दुरुस्त बनाएर लैजानुको निमित्त अब कार्ययोजना यहाँ आएका छन्। यसमा अब यो कार्य समितिमा पनि यहाँहरूको अब निर्वाचन होला, यहाँहरू कसैले यो कार्य समितिमा बसेर राम्रोसँग हामी काम गर्न सक्छौँ, योगदान दिन सक्छौँ भन्ने साथीहरू कोही हुनुहुन्छ भने अहिले अब यो आज यही बेला हो हामी आफूले आफ्नो चाहिँ योग्यता क्षमता देखाउँछु भनेर चाहिँ दावा गर्ने ठाउँ बेला आजै भएको कारणले या त आफू मध्येबाट टाइम निकालेर आफ्नो चाहिँ क्षमतालाई देखाउने संस्थालाई अगाडि लैजाने किसिमले आफू चाहिँ तयार हुनु पर्यो या त अरूलाई यस्तो तयार हुने योग्य मान्छेहरूलाई छनौट गर्नु पर्यो। त्यो अहिले आज होइन त्यो बेला। त्यसो भएको कारणले एकछिन हामी आफ्ना कामहरू आफ्ना घरैसी कामहरूलाई थाती राखेर संस्थाको यो चाहिँ अब बन्ने निर्वाचनलाई कसरी सफल पार्ने, कसरी चुस्त दुरुस्त बनाउने र यो यही चाहिँ कार्य समिति को माध्यमद्वारा हाम्रा अभिलाषाहरू, हाम्रा आकाङ्क्षाहरू, हाम्रा प्रगतिहरू कसरी अगाडि बढाउन सकिन्छ, कार्ययोजना कसरी लैजान सकिन्छ भन्ने विषयमा चिन्तन मनन गरौँ र टाइम हुने साथीहरूले यहाँ सहभागिता जनाऊ, होइन भने अब अरू साथीहरूलाई जो यहाँ आउनुहुन्छ उहाँहरूलाई राम्रो सहयोग पुर्याउँ। एकदम आत्मैदेखि अब हामी के हो भने अब यो शङ्करनगर को परिस्थितिमा ठुल्ठुला सहकारीहरूको बिचमा पनि हामी चाहिँ नि अब छौँ। हाम्रो उपस्थिति त्यो पनि ठुलो कुरा हो। अब एकदमै डरलाउँदै गरी चाहिँ नि प्रगति गर्न नसके पनि यो अवस्थामा आइपुग्नु पनि हाम्रो चाहिँ एउटा उपलब्धि नै हो। त्यसो भएको कारणले यसलाई यतिमै हामी सीमित हुनु भएन। अलि अगाडि जानको निमित्त अब यहाँ कार्ययोजनाहरू पनि आउँछ। यहाँहरूसँग पनि केही रचनात्मक कुराहरू छन् भने ती ल्याउनुहोस्, यसमा समावेश गरौँ र सबैले हातेमालो गरेर यो संस्थालाई शङ्करनगरको पहिलो नभए नि दोस्रो तेस्रो चाहिँ नि संस्थामा चाहिँ नि हामीले लैजान सकिन्छ, त्यहाँ त्यो चाहिँ प्रतिबद्धता जाहेर गरौँ भन्दै अहिले यो आज यो चाहिँ नि विघटन हुन लागेको चाहिँ नि कार्य समितिलाई यहाँसम्म लिएर आउनु भएकोमा, यो संस्थालाई राम्रो स्थितिमा पुर्याउनु भएकोमा हामी सबै पुरानादेखि त यो अहिलेको वर्तमान कार्य समितिलाई पनि धन्यवाद दिन चाहन्छु र अब बन्ने टिम पनि यस्तै सक्षम चुस्त दुरुस्त बनोस् भन्ने कामनासहित मेरा दुई शब्द यही अन्त्य गर्छु। जय सहकारी। धन्यवाद। धन्यवाद छ हाम्रो यस अर्पण बचत सहकारी संस्थाका सल्लाहकारज्यू श्री अर्जुन थापाज्यूलाई उहाँले आफ्नो सानो गर्वित कुराहरू हामीहरू समक्ष चाहिँ बताएर जानुभयो। कहाँ छोडेर जाने अब भ्याइन्छ 5 मिनटमा 5 मिनटमा भ्याइन्छ क्या अब गइसक्यो उहाँ पुगिसक्यो होइन मोमोले पनि एउटा फोटो खिच्छ बस्नु सेक्सन भएन
पूर्व भनौँ न आजको दिनसम्म उहाँ निवर्तमान नै हो र अब म धेरै लामो कुरा नगरिकन अब 3 वर्ष कार्यकालको लागि नयाँ कार्य समिति गठन गरिएको छ भएको छ र आफ्नो प्रतिबद्धता जनाउनको लागि वर्तमान निर्वाचित अध्यक्ष श्री टोप बहादुर शेरचुरीलाई म हार्दिक अनुरोध गर्छु। आदरणीय निर्वाचन समितिका संयोजकज्यू, निर्वाचन समितिका सदस्यज्यूहरू, निवर्तमान हुनुभएका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व कार्य समितिका सदस्यज्यूहरू र यहाँ यस 14औं वार्षिक साधारण सभा अध्यक्ष र सत्यका लागि पाल्नु हुने सदस्य दाजुभाइ दिदीबहिनी बुवा आज यस 5औं अधिवेशनबाट जो हामीले पहिला थियौँ उपाध्यक्ष थियौँ त्यस बेला हामीले चाहिँ हाम्रो कार्यकाल सिद्धिएपछि हामीले यहाँ निर्वाचन समिति गठन गरेका थियौँ। उहाँहरूले फेरि एउटा जिम्मेवारीका साथ भारी बोकाइदिनु भएको छ। यस भारीलाई मेरो नेतृत्वको समितिले यस संस्थालाई जति सक्छ पहिला भन्दा अझै माथि उचाइमा लाने प्रयास गर्नेछौँ। सबैको हाम्रो पूर्व अध्यक्षज्यूहरूको, सल्लाहकारज्यूहरूको र हाम्रा शेर सदस्य दाजुभाइ दिदीबहिनीहरूको सबैको साथको अपेक्षा पनि राख्दछु। सबैले हामीलाई सहयोग र जो हामीले गर्नुपर्ने, जो गर्नु नपर्ने चिज ठिक या बेठिक भनेर उहाँहरूले दिनुभएको सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। हामीले कसैलाई पनि पूर्वाग्रह नगरिकन, हामी आफ्नो र अर्काको नछुट्याइकन सत्य हाम्रा शेरधनीहरूलाई जो हामीले मूल्याङ्कन गरेर दिन्छ त्यो ऋण दिने, ऋण उठाउने त्यो बारेमा पनि हामीले मूल्याङ्कन गर्नेछौँ। अब भन्नु पर्यो पहिलाको हाम्रा अध्यक्षज्यूले राख्नुभएको अध्यक्षज्यूको प्रतिवेदनमा जो आउने भावी नीतिहरू राख्नु भएको छ त्यसलाई हामीले अझै बैठकमा छलफल गरेर तपाईँहरूको राय अनुसार हामीले गर्नुपर्ने कामहरू त्योभन्दा नयाँ केही काम छ भने उहाँहरूसँग सल्लाह गरेर यस संस्थाको विकास र हाम्रा यी सदस्यहरूको हितको लागि मैले गर्नुपर्ने र मेरा तलका हाम्रा जिम्मेवारी पदाधिकारीहरू तथा सदस्यज्यूहरूले साथमा लिएर म यो कामलाई अगाडि बढाउने प्रतिबद्धता दिलाउँछु। आशा छ तपाईँहरूले समयमा मासिक किस्ता, समयमा ऋण किस्ता, ब्याज दिएर यस निर्वाचन भएको नयाँ कार्य समितिलाई पहिलाको भन्दा मद्दत पुर्याएर तपाईँहरूसँग कुनै पनि जरिवाना लिन नपर्ने, तपाईँहरूसँग कुनै पनि हामीले निष्कर्ष गर्न नपर्ने तरिकाले समयमा कोही काम गरिदिनु भयो भनेदेखि त्यसले हामीलाई एकदम अगाडि काम गर्नको लागि र नयाँ नयाँ कार्यनीति ल्याउनलाई सफल पुर्याउनेछ। यति भन्दै मैले धेरै अहिले कुरो गर्न चाहिनँ। कुरो मात्रै गरेर भएन, काम गरेर देखाउनु पर्यो। अहिले भन्नाले त्यसले भने पनि भोलि कुरा गर्न सकेन भने त्यो काम बोलेर राम्रो हुँदैन। त्यसैले हाम्रो अग्रजहरूको सल्लाह, तपाईँहरूको सल्लाह लिएर मैले अगाडि काम गर्नेछु। यति भन्दै मेरो छोटो मन्तव्य मैले यहीँ खतम गर्न चाहन्छु। आइदिनु भयो, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। अनि निर्वाचन समितिलाई पनि जिम्मेवारी दिनुभएको छ। उहाँहरूलाई
निर्वाचन समिति संयोजक लगायत सदस्य सबैलाई धन्यवाद दिँदै म अहिलेलाई बिदा हुँदैछु। धन्यवाद, नमस्कार, जय श्री राम।